पानाको बुकको है बेसिक सिभिल इन्जिनियरिङको इन्जिनियरिङ मटेरियलको विच अफ द फलोइङ इज नट अ प्रोपर्टी अफ इन्जिनियरिङ मेकानिकल प्रोपर्टी हुन्छ केमिकल प्रोपर्टी हुन्छ इलेक्ट्रिकल प्रोपर्टी हुन्छ तर पोलिमर्फिजम चाहिँ होइन अ गुड क्वान्टिटी अफ द बिल्डिङ हाउ मच अफ द रिक्वायर्ड क्रसिङ एक्सटेन्स भनेको बिल्डिङमा कति हुनुपर्छ भन्दाखेरि 100 न्युटन पर एमएम स्क्वायर भन्दा बढी हुनुपर्छ वाट इज फ्री स्टोन भनेको स्टोन फ्री फ्रम द बेन्स एन्ड प्लेन अफ द क्लिभेज भनिसक्यो विच अफ द फलोइङ टाइप अफ इन्जिनियरिङ मेटेरियल्स इज अ मेटल भनेको के हुन्छ भन्दाखेरि एबास्टोस चाहिँ होइन फेरस मेटल र नन फेरस मेटल चाहिँ हुने गर्छ एबास्टोस चाहिँ हुँदैन विच अफ द फलोइङ इज द क्यारेक्टरिस्टिक्स अफ द एल्मुनिया क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के हो भने एक्सलेन्ट हार्डनेस है क्यारेक्टरिस्टिक्स अफ एल्मुनिया भनेको एक्सलेन्ट हार्डनेस भयो पिगमेन्ट इन द पेन्ट गिभ के दिन्छ कलर दिने गर्छ द म्याक्सिमम पर्सेन्ट वाटर एभरेज फर्स्ट क्लास ब्रिकमा 15% चाहिँ वाटर एभरेजसँग गर्छन् स्टोन युज फर द पायर ब्रिज एबुटमेन्ट द फाउन्डेसन्स एन्ड द रोड वर्क भनेको ग्रेनाइट हुन्छ स्टोन युज फर द पायर अफ द ब्रिज एबुटमेन्टको लागि फाउन्डेसन्स एन्ड द रोड वर्क भनेको केले गर्छ भन्दाखेरि ग्रेनाइटले गर्छ नम्बर अफ द ह्यान्डमेड ब्रिक रिक्वायर्ड फर द ब्रिक मेसनरी ह्यान्डमेड भनेको 560 भयो त्यस पछाडि मेसिन मेड भनेको 530 हुन्छ अनि इन्डियन स्ट्यान्डर्ड भनेको चाहिँ 500 हुने गर्छ यहाँ चाहिँ हाम्रो ह्यान्डमेड ब्रिक भनेको छ 1 मिटर क्युबमा ह्यान्डमेड ब्रिक भनेको 560 अनडिजायरेबल प्रोपर्टी अफ सिमेन्ट ड्यु टु द फर्मेसन अफ अनडिजायरेबल प्रोपर्टी भनेको चाहिँ हाम्रो ट्राइक्याल्सियम एल्युमिनेट C3 को चाहिँ अनडिजायरेबल प्रोपर्टी C3 कुनै पनि रोल खेल्दैन है ट्राइक्याल्सियम द अनडिजायरेबल प्रोपर्टी अफ द सिमेन्ट ड्यु टु द फर्मेसन अफ ट्राइक्याल्सियम एल्युमिनेट भयो डिफेक्ट अफ द वुड ड्यु टु द हार्डनिङ भनेको बल BURL हार्डनिङले गर्दा भनेको बल हुने गर्छ द प्रोपर्टी अफ द मेटल बिकज विच दे क्यान ट्रान्सफर इन्टु द डिफ्रेन्ट सेप भनेको मेलिएबिलिटी टर्पेन्टाइल ओइल इज युज्ड इन द पेन्ट एज अ थिनरको रूपमा युज गरिन्छ टर्पेन्टाइल भनेको थिनर स्मल एरिया अन द पेन्टेड सर्फेस इन्क्लुडेड बाई द हेयरलाइन क्र्याक भनेको क्रेजिङ हुने गर्छ प्लास्टिक बिटुमेन जेनरली युज फर क्र्याक फिलिङको लागि विच अफ द फलोइङ इज एक्जाम्पल अफ आर्जिसिलियस रक भनेको लेटरेट भयो सर्कुलर फिनिस स्टोन आर जेनरली युज फर कोलमको लागि है सर्कुलर फिनिस्ड स्टोन चाहिँ कोलमको लागि युज गरिन्छ गुड क्वालिटी अफ द स्टोन अफ द वाटर लेस देन अब हाम्रो अघि फर्स्ट क्लासले चाहिँ लेस देन 15 भनेको थियो तर गुड क्वालिटी अफ द स्टोन भनेको चाहिँ 5% भन्दा कम पर्सेन्टेज अफ द सिलिका एन्ड द सिमेन्ट भनेको 17 देखि 25 विच अफ द फलोइङ बोगी कम्पाउन्ड भनेको चाहिँ ट्राइक्याल्सियम सिलिकेट ट्राइक्याल्सियम एल्युमिनेट भयो वाट इज द डेन्सिटी अफ द सिमेन्ट भनेको 1440 केजी पर मिटर क्युब क्युरिङ पिरियड अफ द लाइम भनेको 7 डेज हुने गर्छ एक्जोजिनियस ट्री एक्जाम्पल अफ एक्जोजेनियस भनेको के हो भने साल हो इन्डोजेनियस भनेको बेम्बो पाम र क्यान हुने गर्छ द वेल सिजन टिमर मे बी कन्टेन्ट द मोइस्चर वेल सिजन टिमरले 10 देखि 12% है वेल सिजन टिमरले चाहिँ 10% अथवा 10 देखि 12% 8 देखि 10 होइन 10 देखि 12% द डिफेक्ट अफ द टिमर विथ अ न्यू टिस्यु ग्रो एराउन्ड द वाउन्डेड पार्टमा चाहिँ न्यू टिस्यु ग्रो हुनेलाई चाहिँ हामी स्यालस भन्छौँ CLLS स्यालस द डिफेक्ट अफ द टिमर इन विच न्यू टिस्यु ग्रोन अराउन्ड द वाउन्ड पार्ट भनेको CLLS क्यालस भयो ब्रेजिङ स्टोन इज द अल अफ ब्रेजिङ सोल्जर ब्रेसिङ सोल्जर भनेको 26 ब्रेसिङ सोल्जर भनेको के को भन्दाखेरि कपर जिङ्क र टिङ ब्रेसिङ सोल्जर भनेको कपर जिङ्क र टिङ प्लाइवुड मेन फर द टिकवुडले मात्रै बन्छ है प्लाइवुड भनेको चाहिँ एक्सिलेटेड प्रोसेस अफ द रबिङ एन्ड द र फिनिस ड्रेसिङ भनेको वाटर र स्यान्डबाट वाट इज युज फर एक्सिलेटेड प्रोसेस अफ रबिङ इन र फिनिस ड्रेसिङमा वाटर र स्यान्ड चाहिँ रब गरिन्छ पिगमेन्ट युज फर द कोरोजन रेसिस्टेन्स इन द पेन्ट भनेको रेड लिड युज गरिन्छ कोजनेसनको लागि लिक्विड पार्ट अफ द पेन्ट भनेको भेहिकल हुन्छ लिक्विड पार्ट अफ द पेन्ट भनेको चाहिँ हाम्रो भेहिकल भयो स्टेनलेस स्टिल कन्टेन्ट 18% क्रोमियम र 8% निकेल हुन्छ
स्टेनलेस स्टिलले 18% क्रोमियम र 8% निकेल युज गरेको हुन्छ। स्टेनलेस स्टिलले 18% क्रोमियम र 8% निकेल युज गरेको हुन्छ। हाइड्रोलिक लाइम इज अब्टेन फ्रम द बर्निङ अफ कङ्कर हुन्छ। बर्निङ अफ कङ्कर, हाइड्रोलिक लाइम इज युज फर द बर्निङ अफ द कङ्करबाट युज गरिन्छ। त्यस पछाडि द पिस अफ द ब्रिक कट विथ इट्स वान कर्नर इक्विभ्यालेन्ट टु द हाफ अफ द लेन्थ एन्ड हाफ अफ द विथ अफ द फुल ब्रिक भनेको किङ क्लोजर भयो। द पिस अफ द कट इट्स वान कर्नर इक्विभ्यालेन्ट टु द हाफ अफ द लेन्थ एन्ड हाफ अफ द विथ अफ द फुल ब्रिक भनेको चाहिँ किङ क्लोजर भयो। ओरिएन्टेसन अफ द बिल्डिङको ओरिएन्टेसनको लागि के गरिन्छ? द डिरेक्सन प्रिभेलिङ टु द विन्ड एरिया, द डिरेक्सन अफ द प्रिभेलिङ कन्सिडर द ओरिएन्टेसन अफ द बिल्डिङ, द डिरेक्सन अफ द प्रिभेलिङ विन्ड इन द एरिया, द एक्सपोजर अफ द वाल एन्ड रुफ अफ द बिल्डिङ टु द रे अफ सन, द एक्सटेन्ट अप टु विच द सन रे पेनिट्रेट with the veranda, all of the above. To obtain the good bonding in the brick masonry, first class brick use गर्न सकिन्छ। vertical joint in the alternate cores are prevented from the forming a continuous line बाट फर्म गर्नुपर्छ। bats are used where necessary, BATS bats are used, all of the above भयो। बिटुमियन पेन्ट रिन्डर भनेको के हो? बिटुमियन पेन्ट रिन्डर भनेको प्रोटेक्टिभ सर्फेस भयो। क्वारी टाइल इज कल्ड अनग्लेज सेरामिक टाइल, क्वारी टाइल भनेको अनग्लेज सेरामिक टाइल भयो। विच टाइप अफ द सुटेबल फर द एयर कन्टिन्यू रुम, एउटा ज्यामेसिनियस एन्ड स्ट्राइकिङ रिङ भनेको वुड टाइल्स भयो। वुड टाइल्स, विच टाइप्स अफ द टाइल्स इज सुटेबल फर द एयर कन्डिसन्ड रुम, ज्यामेनासियम्स र स्क्याटिङ रिङमा भनेको वुड टाइल्स भयो। बिटुमियन इज अब्टेन फ्रम पेट्रोलियमबाट हुन्छ। बिटुमियन इज कम्प्लिटली सोल्युबल इन कार्बन डाइसल्फेटमा कम्प्लिटली सोल्युबल छ। बिटुमियन सर्फेस बिकम स्टिफ इन विन्टरमा चाहिँ स्टिफ हुने गर्छ। नट द एक्सप्लोसिभ युज इन द ब्लास्टिङ, ब्लास्टिङको लागि के युज गरिन्छ भन्दाखेरि ब्लास्टिङको लागि युज गर्ने भनेको एउटा जेलिजेनाइड युज गरिन्छ, गन पाउडर युज गरिन्छ, नाइट्रोसेलुलोज युज गरिन्छ, तर फ्ल्यास पाउडर चाहिँ युज गरिँदैन। नट एक्सप्लोसिभ भनेको फ्ल्यास पाउडर चाहिँ होइन। विच अफ द फलोइङ डज नट निड हिटिङ, कट ब्याक बिटुमिनलाई हिटिङ चाहिँदैन। पेभिङ ग्रेडलाई चाहिन्छ, मोडिफाइड बिटुमिनलाई चाहिन्छ, बिटुमिन इमल्सनलाई चाहिन्छ, तर कट ब्याक बिटुमिनलाई चाहिँ के भन्छ भन्दाखेरि हिटिङ चाहिँदैन। विच अफ द फलोइङ इज द ग्रेड अफ द बिटुमिन भनेको छ हार्डरको 30 देखि 40 हार्डर हुन्छ कि 80 देखि 100, 30 देखि 40 चाहिँ हार्डर हुने भयो। 30 देखि 40 चाहिँ हार्डर हुने भयो। हाउ मेनी म्याङ्गालोर टाइल रिक्वायर टु कभर द 1 मिटर स्क्वायर अफ द रुफ, 1 मिटर स्क्वायर रुफ कभर गर्नको लागि कतिवटा म्याङ्गालोर टाइल चाहिन्छ भन्दाखेरि 15वटा। हाउ मेनी म्याङ्गालोर टाइल्स आर रिक्वायर टु कभर द 1 मिटर स्क्वायर रुफ भनेको 15वटा चाहिन्छ।